सब्सक्राइब गर्नुहोस् नेपाल टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि। नमस्कार, स्वागत छ साथीहरू यहाँहरू सबैजनालाई नेपाल टेक्निकल युट्युब च्यानलमा, र म हुँ प्रेम सागर। साथीहरू, आज पनि म तपाईँहरूमा आज एउटा नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। साथीहरू, मैले केही महिना अगाडि चाहिँ एउटा भिडियो बनाएको थिएँ, जो साथीहरूलाई राम्रोसँग इङ्ग्लिस आउँदैन उहाँहरूले नेपालीमा एकदम सजिलो तरिकाले टाइपिङ गरेर त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर कसरी पठाउन सक्नुहुन्छ त भन्ने बारेमा एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो धेरैजनाले हेर्नुभयो, मन पनि पराउनु भयो, र त्यसमा धेरैजनाले लेख्नुभएको थियो, आफ्नो प्रतिक्रिया दिनुभएको थियो। हामीले नेपालीमा लेखेर इङ्ग्लिसमा म्यासेज त सजिलै पठाउन सकियो, तर चाहिँ हामीलाई इङ्ग्लिसमा आएको जुन म्यासेज छ त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर हामीले कसरी बुझ्न सकिन्छ त भनेर कमेन्ट गर्नुभएको थियो। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूको लागि एकदमै सजिलो तरिकाले तपाईँको फेसबुक म्यासेन्जर, इमो, भाइबरमा जहाँ पनि इङ्ग्लिसमा म्यासेज आएको छ त्यो म्यासेजलाई एकदमै सजिलो तरिकाले तपाईँले नेपालीमा ट्रान्सलेट गरेर कसरी बुझ्न सक्नुहुन्छ भन्ने बारेमा बताउन गइरहेको छु। यदि साथीहरू तपाईँहरूको पनि यो इङ्ग्लिस अलि विक छ, तपाईँलाई इङ्ग्लिस बुझ्न अलिकति गाह्रो हुन्छ भने पक्कै पनि तपाईँहरूले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदमै युजफुल हुनेछ। लाइक साथीहरू, यो एपले कसरी काम गर्छ म तपाईँहरूलाई यहाँनिर देखाउन पनि चाहेँ। जस्तै साथीहरू, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ मलाई चाहिँ यो वर्ल्डिङको तर्फबाट एउटा इङ्ग्लिसमा म्यासेज आएको छ। तपाईँले देख्न सक्नुहुन्छ मोबाइल स्क्रिनमा, डियर कस्टमर, वी ह्याभ जस्ट रिसिभ रिपोर्ट अफ नेटवर्क इस्यु एट युर एरिया भनेर चाहिँ यहाँ आएको छ। मानिलिनुहोस् हामीलाई यो इङ्ग्लिसमा बुझ्न गाह्रो भयो, अब हामीले नेपालीमा बुझ्नको लागि तपाईँको यो म्यासेजमा यसरी कन्टिन्यू टच गर्नुहोस्। त्यसपछि यहाँ माथिपट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ, प्रिय ग्राहक, हामीले भर्खरै तपाईँको क्षेत्रमा सञ्जालका समस्याको रिपोर्ट प्राप्त गरेका छौँ। हामी पहिचान गर्न काम गर्दै र तपाईँलाई फेरि अपडेट गर्नेछौँ भनेर हाम्रो यो जुन इङ्ग्लिस म्यासेज थियो, डियर कस्टमर, वी ह्याभ जस्ट रिसिभ रिपोर्ट अफ नेटवर्क इस्यु एट युर एरिया भनेर, यसलाई चाहिँ हामीले एकदमै सजिलो तरिकाले यहाँनिर ट्रान्सलेट गरेर हेरिसकेका छौँ। साथीहरू साथीहरू, आजको यो भिडियो सुरु गर्नुभन्दा पूर्व तपाईँहरूमा एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। साथीहरू, तपाईँले यो हेर्दै गर्नुभएको भिडियोको तलपट्टि एउटा लाइक बटन देख्न सक्नुहुनेछ, यसमा टच गरेर चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नुहोला, र तलपट्टि एउटा सब्सक्राइब लेखेको रातो बटन देख्न सक्नुहुनेछ, यसमा टच गरेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब चाहिँ साथीहरू, हाम्रो फोनमा आएका विभिन्न इङ्ग्लिस एसएमएसहरू, भाइबर, ट्विटर, इमोमा आएका ती म्यासेजहरूलाई हामीले एकदम सजिलो तरिकाले नेपालीमा बुझ्नको लागि हामीले आफ्नो फोनमा एउटा एन्ड्रोइड एप पनि युज गर्नुपर्ने हुन्छ। त्यो एपको मद्दतले मात्रै हामीले नेपालीमा ट्रान्सलेट हेर्न सक्छौँ। त्यसको लागि साथीहरू, तपाईँले आफ्नो फोनमा भएको यो गुगल प्ले स्टोर छ, यो गुगल प्ले स्टोरलाई चाहिँ यहाँनिरबाट ओपन गर्नुहोला। अब यो गुगल प्ले स्टोर ओपन गरिसकेपछि माथिपट्टि यो सर्च बारमा जानुहोस्, अनि यो सर्च बारमा तपाईँहरूले टाइप गर्नुहोला यु डिक्सनरी भनेर चाहिँ तपाईँहरूले यहाँनिर फर्स्टमै देख्न सक्नुहुनेछ यु डिक्सनरी भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मैले पनि यो एपलाई आफ्नो फोनमा अलरेडी इन्स्टल गरेर राखिसकेको छु। साथीहरू, यो एपको डाइरेक्ट डाउनलोड लिङ्क पनि म तपाईँहरूलाई तलपट्टि भिडियोको डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट तपाईँहरूले आफ्नो फोनमा यो एपलाई सिधै इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले आफ्नो फोनमा यो एप इन्स्टल गरेर मात्रै हुँदैन, यसका केही सेटिङहरू छन्, त्यो मिलाइसकेपछि तपाईँहरूले जुन इङ्ग्लिसमा आएको एसएमएस अथवा विभिन्न टेक्स्टहरू हुन्छ त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर हेर्न सक्नुहुनेछ। ओके, अब यहाँनिरबाट यसलाई ओपन गरौँ। देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउनेछ, यहाँनिर माथिपट्टि स्किप छ, यहाँबाट स्किप पनि गर्न सकिनेछ, अथवा यहाँनिर यसका विभिन्न कुराहरू, फिचरहरू बताएको छ, त्यो हेर्न पनि सक्नुहुन्छ। म चाहिँ स्किप गर्छु यहाँनिरबाट। यहाँनिर साथीहरू, हामीले केही पर्मिसनहरू दिनुपर्ने हुन्छ, यसलाई यहाँनिरबाट अलाउ गरिदिनुहोस्। ओके, यहाँनिर यसलाई डोन गरिदिनुहोस्। अब तपाईँले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ इङ्ग्लिस टु इङ्ग्लिस छ, त्यसमध्ये तपाईँले यो सेकेन्ड नम्बरको इङ्ग्लिसमा चाहिँ टच गर्नुहोस्। ओके, त्यसपछि तपाईँले स्क्रोल डाउन गर्दै तलपट्टि जानुहोला, यहाँ तलपट्टि। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ इङ्ग्लिस टु नेपाली, यसमा चाहिँ तपाईँहरूले टच गर्नुहोस् साथीहरू। ओके, र यसमा अन्य धेरै कुराहरू छन्, म चाहिँ तपाईँहरूको लागि त्यो इङ्ग्लिसमा आएको टेक्स्टलाई सजिलै नेपालीमा कसरी ट्रान्सलेट गरेर हेर्न सकिन्छ त्यो मात्रै बताउनेछु। ओके, अब म यसलाई यहाँनिरबाट क्लोज गर्छु। अब तपाईँहरूलाई मैले त्यो एसएमएसहरूलाई ट्रान्सलेट गरेर हामीले कसरी पढ्न सकिन्छ त्यो बारेमा बताउन चाहेँ। मैले आफ्नो फोनमा आएको जुन म्यासेजहरू छ त्यसलाई बताउनेछु। साथीहरू, यो भिडियोलाई चाहिँ अन्तसम्म नहेरिकन क्लोज नगर्नु होला, किन भन्दा यहाँ अझै एउटा सेटिङ बाँकी रहेको छ, त्यो सेटिङ नगर्दासम्म यो यु डिक्सनरीले तपाईँको फोनमा काम गर्ने छैन। त्यो चाहिँ हामीले यहाँ एसएमएस रिड गर्ने बेलामा देखाउनेछ। ओके, म यो म्यासेजमा जानेछु।
ओके, यहाँनिर हामीसँग छ, देख्न सक्नुहुन्छ है, वर्लिङबाट विभिन्न इङ्ग्लिसमा म्यासेजहरू यहाँनिर आइरहेको छ, देख्न सक्नुहुन्छ। यसमध्ये मैले यहाँनिर एउटा क्लिक गर्नेछु, देख्न सक्नुहुन्छ अकाउन्ट डिजेबल भनेर। अब हामीले जुन पढ्नुपर्ने अथवा इङ्ग्लिसमा आएको एसएमएस छ त्यसमा टच गर्नुपर्ने हुन्छ। यसरी कन्टिन्यू आफ्नो औँला राखेर टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कपी टेक्स्ट भनेर, यसमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ टर्न अन डिस्प्ले पपअप विन्डोज टु इनेबल कपी टु ट्रान्सलेट भनेको छ, यसलाई कन्फर्म गरिदिनु होला। यसलाई कन्फर्म गर्नको लागि यहाँनिर तपाईँलाई एउटा छुट्टै सेटिङमा लैजानेछ त्यो एपले। त्यसपछि तपाईँले यहाँ स्क्रोल डाउन गर्दै जाँदा यहाँ देख्न सक्नुहुन्छ यु डिक्सनेरी भनेर, यसलाई चाहिँ यहाँनिरबाट हामीले इनेबल गरिदिनुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ है, यसलाई इनेबल गरेपछि यसलाई ब्याक गरिदिउँ यहाँनिरबाट। ओके, हामी अब पुनः यहाँनिर एसएमएसमै आएका छौँ। हाम्रो जुन अघि इङ्ग्लिसमा आएको एसएमएस थियो म यसमा टच गर्छु, देख्न सक्नुहुन्छ। अब हामीले पुनः यो माथि तिनवटा अप्सनहरू दिएको मध्ये फर्स्टको कपी टेक्स्ट छ, यसमा चाहिँ टच गर्नेछौँ। अब यहाँ एउटा पपअप देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँहरूले टच गर्नुहोला। अब तपाईँको यहाँनेरि नेपालीमा आफै अटोमेटिक ट्रान्सलेट भएर आउनेछ। यसरी साथीहरू तपाईँहरूले एकदमै सजिलो तरिकाले आफ्नो फोनमा एउटा एप युज गरेर तपाईँको विभिन्न सोसल नेटवर्क अथवा फोनमा आएको इङ्ग्लिस एसएमएस टेक्स्टहरूलाई चाहिँ नेपालीमा बुझ्न सक्नुहुनेछ। आशा गर्छु साथीहरू पक्कै पनि तपाईँहरूको लागि यो भिडियो युजफुल भयो होला र तपाईँहरूलाई मन पनि पऱ्यो होला। साथीहरू, नेक्स्ट भिडियोमा हामी केही नयाँ र इन्ट्रेस्टिङ टेक्निकल भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बाय बाय, जय नेपाल।